धेरै मान्छेहरू यहाँ यो कङ्क्रिट कङ्क्रिटको जङ्गलबाट विरुक्त भइसकेपछि यो ठाउँमा यो हरियो जङ्गलमा सास लिन आउँछन् र पारी पारी हेरेर आफ्नो छुट्टीहरू बिदाहरू मनाउने गर्छन्। त्यसै गरी थुप्रै पर्यटकहरू देश विदेशबाट हङकङ छिरेपछि यो ठाउँ घुम्ने पनि ठाउँ पनि हो। पहिला ब्रिटिसले यहाँ राज्य गर्दाखेरि यो ठाउँमा चाइनिजहरूको पनि प्रवेश निषेध थियो भन्ने सुनिन्छ। हाम्रो बाजे बराजुहरू अर्थात् मेरो बाबाहरू बाजेहरूले त्यो बेलामा जुन बेला हङकङ प्रवेश गर्नुभयो ब्रिटिसको अन्डरमा, त्यो बेला थुप्रै यो डाँडापाखाहरूमा पसिनाहरू पनि बगाउनु भएको छ। आउनुहोस् हेरौँ यो पिक डाँडा कस्तो छ। आज म रनिङ गर्नेछु यो एरियामा र तपाईँलाई पनि यो देखाउनेछु। तपाईँ हङकङमै हुनुहुन्छ र यो रनिङ यो ट्र्याकहरूमा आउनु भएको छैन भने एकचोटि आउनुहोस्। पारी पारीसम्म दृश्य अवलोकन गर्दै रमाउनुहोस्। तपाईँ विदेश बाहिर देशदेखि बाहिर हुनुहुन्छ र हङकङ घुम्दै आउँदै हुन्छ भने पनि पिक त आउनै हुन्छ तपाईँ, र त्यो सँगसँगै त्यो डाँडा पाखामा पनि जाउनुहोस् आउनुहोस् जाउँ। पिक कस्तो छ, हाम्रो बाजे बराजुले पोख्नुभएको पसिना पोख्नुभएको भूमि कस्तो छ हेरौँ। तपाईँलाई पनि म देखाउने प्रयास गर्दैछु।
गाह्रो छ यो डाँडा हामीले मजाले पार गर्थ्यौँ अहिले साह्रो साह्रो भइरहेको छ मलाई तर कस्तो आनन्द छ यो ठाउँ ब्रिटिसको पालोको घर यहाँ चाहिँ पनि देख्न चाहिन्छ पुरानो भवनावशेष मा परिणत भइरहेको यो घरलाई रिनोभेसन गर्ने प्रयास गरिरहेको देखिन्छ जारी पर्या जारी छ अझै गाह्रो भइसक्यो अब यहाँ यी नजिकैबाट राम्रो भ्यू देखिन्छ पारी पारी हङकङ कौलोन लगायत धेरै त पारीसम्मको सहर अवलोकन गर्न सकिन्छ यहाँबाट
गाह्रै पर्यो होइन सरी घटाउन उमेर घटाउन सजिलो छैन साथी हो यस्तो भिड पाखालाई कोप्चेर यस्तो राम्रो मान्छे हिँड्ने र तारासम्म दृश्य अवलोकन गर्ने स्थान बनाएको छ. हाम्रो नेपालमा त यस्तो राम्रो कति छ कति के गर्ने यस्तो बन्ने र बनाउने कहिले होला. सायद हाम्रो पालोमा नहोला पनि. हेर्नुहोस् त पारी पारी कस्तो राम्रो होइन राम्रो दृश्य. यो एरिया चाहिँ सेङवान पारी कौलुन स्काई टावर सेन्ट्रल र यो साइडतिर वान सय पर्छ. साह्रै यस्तो रमाइलो है. पारीको दृश्य
म एक चक्कर लगाएर त्यो पिकको जहाँबाट म स्टार्ट गर्थेँ त्यहीँ पुग्दैछु म र मेरो रनिङ आजको त्यहीँ नै टुङ्गाउने विचार गरेको छु। भर्खर पिकको डाँडा एक चक्कर लगाएर वापस भएको अवस्था, हाम्रो आइक्यु इन्स्ट्रक्टर हाम्रो धनगुरु प्रोग्राम गराउँदै हुन्छ, उहाँको पूर्ति पालना गर्नुपर्ने हुन्छ, उहाँले जहिले पनि एक्सर्साइज हेर्नुहुन्छ हाम्रो दिनमा र उहाँको पूर्तिलाई मनन गर्दै आजको मेरो घुम्ने दौडिने कार्यक्रम यहीँ समाप्त भएको छ र फेरि पनि भविष्यमा यस्तै रनिङ अनि राम्रो राम्रो दृश्यहरू देखिने ठाउँहरू मैले फेरि पनि भिडियो क्याप्चर गरेर तपाईँहरूलाई देखाउनेछु। यदि पिक आउनुभयो भने पिकबाट दृश्य अवलोकन पनि गर्नुहोस्, तारा तारासँग हेरेर रमाउनुहोस् पनि, आफ्नो परिवारलाई ल्याउनुहोस् पनि र सँगै यो जङ्गलको यो जुन डाँडा छ त्यहाँ पनि घुम्न नबिर्सनु छैन। हुन्छ, आजलाई यति नै भन्दै फेरि अर्को भिडियोमा भेट गरौँला। त्यही सम्मलाई नमस्ते, धनगुरु नमस्ते गरिदिनुहोस् होइन। नमस्ते गुरु, नमस्ते, थ्याङ्क यू।